भेटको त्यो दिन आजसम्म दिमागबाट मेटिँदैन। भिडभाडमा तिमी मुस्कुराएर हेरेको एक सेकेन्डले म जति शब्द बोल्थे सबैलाई चुप गरायो। त्यसै दिनदेखि म तिम्रो आँखा भित्र हराउने बानी बस्यो। रात कहिल्यै शान्त हुँदैन किनकि तिमीलाई सम्झने मौका रातले धेरै दिन्छ। फोनको सक्रिन अचेल अँध्यारो छ तर मनले अझै पनि तिम्रो मेसेजको रिङ खोजिरहन्छ। बोल न तिमीलाई पनि म सम्झिन्छु कि भन्ने सोच बनन लाग्छ। तर साहस उठ्दैन किनकि तिमी अब त्यही पुरानो मान्छे छैनौ। यति बेला सहरभर उज्यालो छ तर मेरो मन यसको उल्टो, न तुर्सिएको न त फुटेको, बस खाली खाली त्यो कोठा जस्तै जहाँ कसैले फर्केर आउँदैन। माया छँदै सकिने कुरा होइन रहेछ, तिमी बिना समेत उस्तै रहन्छ। संसारले बदलिदिन्छ तर भित्रको अपेक्षा चाहिँ त्यही पुरानी स्थानमा रोइबस्छ। कहिले काहीँ लाग्छ भेट भएको छैन भने सायद यति चोट हुँदैन थियो होला। तर फेरि मन भन्छ तिमीलाई भेट्नु, तिमीलाई मन पराउनु र आज यो एक्लोपना भोग्नु सबैमा एउटा सुन्दर अर्थ छ। एक दिन तिमी कसैको हात समाए हिँड्दै गरिबौ भने पनि म चाहन्छु साथ मेरो नहोस् तर तिम्रो जीवनमा बत्ती झै उज्यालो म रहिरहोस्।